नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, के तपाईहरुलाई एउटा नयाँ गोप्य कुरा थाहा छ? अब चाहिँ तपाईले कपीमा लेखे जस्तै गरेर आफ्नो मोबाइलमा चाहिँ अंग्रेजी अथवा नेपालीमा मेसेज टाइप गर्न सक्नुहुन्छ। हो, तपाईले सही सुन्नुभयो। भन्नाले तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ भने हाम्रो फेसबुक इमो मेसेन्जरमा कसैसँग च्याट अथवा कुराकानी गर्दाखेरि कतिपय अवस्थामा हामीलाई चाहिँ कतिपय मेसेजहरु टाइप गर्न एकदमै गाह्रो पर्ने गर्छ अथवा एकदमै अप्ठ्यारो लाग्ने गर्छ। तर हामीले त्यही शब्दहरुलाई अथवा त्यही मेसेजहरुलाई चाहिँ कपीमा इजिली लेख्न सक्छौं। त्यही भएर आजको यो भिडियो मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले चलाउँदै गरेको तपाईको मोबाइलमा रहेको यो कीबोर्ड भित्र लुकेर बसेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा। यदि तपाईले भर्खरै त्यो नयाँ गोप्य सेटिङलाई चाहिँ मैले भने अनुसार आफ्नो मोबाइलमा प्रयोग गर्नुभयो भने त्यो अवस्थामा अब चाहिँ तपाईले कपीमा लेखे जस्तै गरेर आफ्नो मोबाइलमा चाहिँ मेसेज टाइप गरेर फेसबुक इमो मेसेन्जर आफ्नो साथीभाइसँग च्याट गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग, जुन चाहिँ तपाईलाई सधैँ एकदमै काम लाग्ने छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि कपीमा लेखे जस्तै गरेर आफ्नो मोबाइलमा चाहिँ कसरी मेसेज टाइप गर्न सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँ यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँ लेख्नु पर्ने हुन्छ GBOARD र त्यसपछि यो हेरमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, कपीमा लेखे जस्तै गरेर आफ्नो मोबाइलमा चाहिँ इंग्लिश अथवा नेपालीमा मेसेज टाइप गरेर फेसबुक इमो मेसेन्जरमा आफ्नो साथीभाइसँग कसरी च्याट गर्न सकिन्छ भन्ने कुरा डिटेलमा जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँ टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ एउटा सर्च बक्स रहेको छ। तपाईले चाहिँ यसमा टच गरेर तपाईले यहाँ के लेख्नुस् भन्दाखेरि तपाईले चाहिँ यहाँ कीबोर्ड लेखेर सर्च गर्नु होला। यहाँ कीबोर्ड लेखिदिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ भन्दाखेरि कीबोर्ड एन्ड इनपुट मेथड लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गरेर तपाई यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ माथिपट्टि यहाँ देख्न सक्नुहुन्छ डिफल्ट कीबोर्ड लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गरेर तपाईले यहाँ Gboard सिलेक्ट गर्नु होला। म चाहिँ यहाँ Gboard सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ थर्ड अप्सनमा देख्न सक्नुहुन्छ Gboard लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि यहाँ देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एड कीबोर्ड लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइलमा चाहिँ एउटा यस्तो नयाँ प्रकारको सेटिङ ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि अब चाहिँ तपाईले यहाँ नेपाली नेपाल सिलेक्ट गर्नु होला। म चाहिँ यहाँ नेपाली नेपाल सिलेक्ट गर्दिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यसरी यता साइडमा स्वाइप गर्नुभयो भने त्यो अवस्थामा तपाईले यहाँ देख्न सक्नुहुन्छ ह्यान्ड राइटिङ लेखेको छ र त्यसको अगाडिपट्टि रहेको यो गोलो घेरामा चाहिँ तपाईले एकचोटि टच गरेर तपाईले यहाँ यसलाई सिलेक्ट गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि रहेको यो डनको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ फेसबुक इमो मेसेन्जर मध्ये कुनै पनि एउटा एपलाई ओपन गर्नु होला। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँ इमोलाई ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ आफ्नो कुनै एउटा साथीको नाममाथि टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा पनि यस्तै खालको यहाँ कीबोर्ड ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा पृथ्वीको आइकन देखाउनेछ। तपाईले चाहिँ यसमा आफ्नो औला राखेर एकैछिनसम्म होल्ड गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको एउटा यस्तो खालको पपअप इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तलपट्टि के लेखेको छ भन्दाखेरि हस्तलेखन लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलको कीबोर्डमा चाहिँ एउटा यस्तो खालको बोर्ड ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले जुन कुनै पनि मेसेज लेख्न खोज्नु भएको छ तपाईले त्यो मेसेजलाई आफ्नो औला राखेर यसरी लेख्नु पर्ने छ। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि मेरो नाम लेख्छु है र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ कपीमा लेखे जस्तै गरेर यहाँ मेसेज टाइप गरिसकेको छु र त्यस्तै गरेर अब म चाहिँ यहाँ के गर्छु भन्दाखेरि बुटोल लेख्छु है, बुटोल लेखे र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले कपीमा लेखे जस्तै गरेर यहाँ मेसेज टाइप गरिसकेको छु जुन चाहिँ 100% राइट रहेको छ। साथै यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग कपीमा लेखे जस्तै गरेर आफ्नो मोबाइलमा चाहिँ यहाँ मेसेज टाइप गर्न सक्नुहुन्छ। यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुस्। हस्त साथीहरु, फेरि अर्को भेटौँला।